हाम्रो नेक्स्ट टपिक रहेको छ आयोडोफर्म टेस्ट। कुनै पनि दुईटा अल्कोहललाई टेस्ट गर्नको लागि कि यो अल्कोहल कुन हो यो अल्कोहल कुन हो छुट्याउनको लागि आयोडोफर्म टेस्ट युज गरिन्छ। अब हेर्नुहोस् त आयोडोफर्म टेस्ट केलाई भनिन्छ त्यो अब हामी बुझ्छौँ। त्यो बुझ्नुभन्दा पहिला यो दुईवटा कुरा बुझ्नुपर्छ। हेर्नुहोस् त CH3COHBO ठिक छ, अनि एउटा CH3C(OH)। हेर्नुहोस् त यो ओएच लागु ग्रुपलाई के भन्छौँ हामी अल्कोहल भन्छौँ, सी डबल बोन्ड ओ लागु ग्रुपलाई के भन्छौँ कार्बोनाइल कम्पाउन्ड भन्छौँ। यसलाई के भन्छौँ कार्बोनाइल कम्पाउन्ड भन्छौँ, जुन कि कुन हुनसक्छ अल्डिहाइड अथवा किटोन हुनसक्छ, अल्डिहाइड अथवा किटोन हुनसक्छ। सो आयोडोफर्म टेस्ट कुनमा कुनमा कुन कुनमा हुन्छ, एउटा अल्कोहलमा हुन्छ र एउटा अल्डिहाइड अथवा किटोनमा हुन्छ, अल्डिहाइड र किटोनमा हुन्छ र अल्कोहलमा हुन्छ, तिनवटा चिजमा आयोडोफर्म टेस्ट युज गरिन्छ ठिक छ। अब आयोडोफर्म टेस्ट हुनु गर्नुको लागि के हुनुपर्छ भने CH3 जस्तो मैले स्ट्रक्चर लेखेको छु त्यस्तै हुनु पऱ्यो, CH3 हुनु पऱ्यो, त्यसपछि सी हुनु पऱ्यो, त्यसपछि ओएच हुनु पऱ्यो, त्यसपछि यहाँ जे सुकै भए पनि मतलब भएन। त्यसै गरी कार्बोनाइल कम्पाउन्डमा CH3 हुनु पऱ्यो, CH3 हुनै पऱ्यो, त्यसपछि सी डबल बन्ड हुनु पऱ्यो, त्यसपछि यहाँ जे सुकै हुँदा फरक पर्दैन ठिक छ। यो आयोडोफर्म टेस्ट कार्बोनाइल कम्पाउन्डको लागि हामीलाई फेरि अल्डिहाइड र किटोन च्याप्टरमा पढ्नुपर्छ ठिक छ। यहाँ पहिला हामी अल्कोहलको मात्र यसमा बुझौँ ठिक छ, अल्कोहलको मात्र हामी बुझौँ यसमा। सो अल्कोहलमा के भन्छ त हेर्नुहोस् त सबभन्दा पहिला यो यसलाई के भनिन्छ, यसलाई भनिन्छ यो CH3 जुन छ यो CH3 कहिले पनि चेन्ज हुँदैन, यो CH3लाई के भनिन्छ एक्टिभ मिथाइल ग्रुप भनेर भनिन्छ, के भनिन्छ एक्टिभ मिथाइल ग्रुप भनिन्छ ठिक छ, एक्टिभ मिथाइल ग्रुप भनिन्छ। सो अलवेज यदि यस्तो स्ट्रक्चर छ भने तब मात्रै आयोडोफर्म टेस्ट दिइन्छ। अब हेर्नुहोस् त रिएक्सन कसरी हुन्छ, यदि यस्तो स्ट्रक्चरमा छ अब यहाँ केही आर हुनसक्छ, आर हुनसक्छ अथवा यहाँ एच हुनसक्छ, यहाँ एच हुनसक्छ, यहाँ आर हुनसक्छ ठिक छ, अथवा यहाँ एच हुनसक्छ, यहाँ आर हुनसक्छ, अथवा अथवा के यहाँ एच हुनसक्छ, यहाँ आर हुनसक्छ, अथवा दुवै ठाउँमा एचएच हुनसक्छ ठिक छ, यहाँ जेसुकै हुन पायो तर यो तिनवटा कुरा चेन्ज हुनु भएन, CH3 यस्तो सी त्यसपछि ओएच, यहाँ सी त्यसपछि ओएच, त्यसपछि यहाँ जेसुकै होस् त्यसले मतलब भएन। यसमा पनि CH3 यहाँ हुनै पर्यो, जसरी यो के हो यसलाई के भनिन्छ अल्डिहाइड भनिन्छ, सो यहाँ CH3 हुनै पर्यो, यहाँ CH3 यति कुरा चेन्ज हुनु भएन। अब यहाँ एच हुँदा अल्डिहाइड हुन्छ, आर हुँदा के हुन्छ किटोन हुन्छ, सो यो साइडको चेन्ज हुनु भएन, यति कुरा चेन्ज हुनु भएन, यहाँ जेसुकै राख्दा पनि भयो, आर राख्दा किटोन बन्छ अथवा आर र यच मध्ये कुनै राख्ने हो नि, सो यच राख्दा अल्डिहाइड बन्छ र आर राख्दा के भन्छ किटोन बन्छ। सो के बुझ्नु पऱ्यो भने यदि यस्तो एक्टिभ मिथाइल ग्रुपवाला कम्पाउन्ड छ भने यसलाई अब के गर्ने त NaOH अब त्यो टेस्ट ट्युबमा के गर्ने, हामीलाई यो कम्पाउन्ड दिएको छ ठिक छ, अब यो कम्पाउन्डमा के राख्ने NaOH राख्ने, त्यसपछि I2 भन्ने कम्पाउन्ड राख्ने NaOH राख्ने, त्यसपछि I2 राख्ने, त्यसपछि यसले के दिन्छ CHI3 दिन्छ। यो CHI3 भनेको के हो आयोडोफर्म हो, क्लोरोफर्ममा हामीले के पढेको थियौँ क्लोरोफर्म भनेको के हो CHCl3 भनेको के हो क्लोरोफर्म हो, क्लोरो भएको कारणले गर्दाखेरि यहाँ क्लोरो आयो अनि यहाँ आयोडोफर्म गर्दाले गर्दा आयोडोफर्म छ त्यसैले यहाँ के आयो आयो यसलाई CHI3लाई के भनिन्छ आयोडोफर्म भनिन्छ। यदि आयोडोफर्म आयो जसको के हुन्छ येल्लो PPT हुन्छ, सो येल्लो PPT आयोडोफर्म ह्याभिङ येल्लो PPT इज फर्म्ड तब के बुझ्नुपर्छ भने हामीले के गर्यौँ आयोडोफर्म टेस्ट गर्यौँ ठिक छ। सो यसलाई एक्सप्लेन कसरी गर्ने त यदि एक्टिभ मिथाइल ग्रुप भएको अल्कोहल अथवा कार्बोनाइल कम्पाउन्डलाई NaOH अथवा NaOH र I2सँग दुवैसँग NaOH र I2सँग ट्रिट गऱ्यौँ भने येल्लो PPTवाला आयोडोफर्म फर्म हुन्छ, यो टेस्टलाई नै के भनिन्छ आयोडोफर्म टेस्ट भनिन्छ। र यो टेस्ट केमा युज गरिन्छ त एक्टिभ मिथाइल ग्रुप छ कि छैन भन्ने कुरा डिटेक्ट गर्नुको लागि आयोडोफर्म टेस्ट गरिन्छ ठिक छ। अब हेर्नुहोस् त 1 डिग्री अल्कोहल जति पनि दुनियाँमा 1 डिग्री अल्कोहल छ नि त्योमध्ये एउटा इथेनोलले मात्रै आयोडोफर्म टेस्ट दिन्छ ठिक छ। किन इथेनोलले मात्रै दिन्छ अरूले दिँदैन त हेर्नुहोस् त हामीले के भन्यौँ आयोडोफर्म टेस्ट दिनुको लागि यस्तो स्ट्रक्चर हुनै पर्यो। सो यदि यहाँ मैले एच राख्छु र यहाँ पनि एच राख्छु भने यो कुरा के हुन्छ हेर्नुहोस् त CH3 हुन्छ, सी हुन्छ,
यो सी सी मा कति छ दुईटा एसिड त्यसैले CH2 हुन्छ र OH यो के हो इथेनोल हो 1 डिग्री को अल्कोहल हो ठीक छ तर यहाँ अर्को पोसिबिलिटी यहाँ के छ त एउटा मा H राख्ने अर्को मा R राख्ने अब हेर्नुस् त यहाँ R राख्ने बित्तिकै यो कति डिग्री को अल्कोहल भयो त यहाँ R को ठाउँमा CH3 राख्न पाइयो CH2 CH3 इथाइल ग्रुप राख्न पाइयो प्रोपाइल राख्न पाइयो सो मैले यहाँ यदि R को ठाउँमा मैले CH3 नै राखे भने CH3 ने राखे भने के हुन्छ त हेर्नुस् त यो कार्बन कति डिग्री को कार्बन भयो 2 डिग्री को कार्बन हो किनभने दुईटा कार्बन सँग अट्याच छ त्यसैले यो कार्बन 2 डिग्री को भयो र 2 डिग्री सँग यो OH अट्याच छ त्यसैले यो कसो भयो 2 डिग्री अल्कोहल भयो सो के बुझ्नु पर्छ भने कि जति पनि 1 डिग्री अल्कोहल मध्ये एउटा इथेनोल मात्रै यस्तो 1 डिग्री अल्कोहल हो जसले आर्डो फर्म टेस्ट दिन्छ किनभने यो यस्तो स्ट्रक्चरमा फिट हुन्छ किनभने हेर्नुस् त CH3C अनि यहाँ OH छ त्यसपछि यहाँ के राख्दिए HS राख्दिए यो के हो इथेनोल हो CH3 CH2 OH के हो इथेनोल हो ठीक छ सो इथेनोल ले मात्र के गर्छ आर्डो फर्म टेस्ट दिन्छ अब हामीलाई क्वेशन कसरी सोध्छ त हाउ डु यु डिस्टिंग्विश इथेनोल एन्ड प्रोपेनोल हेर्नुस् त हामीलाई टीचर ले के दिनु भयो एउटा टेस्ट ट्यूब मा इथेनोल राख दिनु भयो ठीक छ अनि एउटा टेस्ट ट्यूब मा प्रोपेनोल राख दिनु भयो के राख दिनु भयो प्रोपेनोल ठीक छ अब हामीलाई थाहा छैन कि कुनमा इथेनोल छ र कुनमा प्रोपेनोल छ भनेर हामीलाई सरले के भन्नुभयो कि एउटामा इथेनोल हो यो दुईटा मध्ये एउटामा इथेनोल हो र एउटामा प्रोपेनोल हो सो अब हामीले भन्यो कि जाऊ गएर टेस्ट गर के गर्छौ गएर गर तर मलाई कन्क्लुजन मा के भन्नु भने कि यसमा कुनमा इथेनोल छ र कुनमा प्रोपेनोल छ सो त्यसको लागि के गर्छौ हामी त के गर्छौ आर्डो फर्म टेस्ट युज गर्छौ किन आर्डो फर्म टेस्ट युज गर्छौ भने भिक्टर मेयर मेथड किन युज गर्दैनौ किनभने भिक्टर मेयर मेथड के को लागि हो त 1 डिग्री एन्ड 2 डिग्री अल्कोहल एन्ड 3 डिग्री अल्कोहल को लागि हो तर हेर्नुस् त 1 डिग्री र 2 डिग्री र 3 डिग्री लाई मात्रै छुट्याउँछ भिक्टर मेयर मेथडले तर इथेनोल र प्रोपेनोल दुवै के हो 1 डिग्री नै हो सो भिक्टर मेयर मेथडबाट जान्नुहुन्छ भने दुवैले के दिन्छ दुवैले ब्लड रेड कलर नै दिन्छ त्यसैले यो मेथडबाट छुट्याउन सकिदैन त्यसैले हामी कुन टेस्ट युज गर्छौं आर्डो फर्म टेस्ट युज गर्छौं सो अब के गर्नुपर्छ भने प्रोपेनोल र इथेनोल प्रोपेनोलको स्ट्रक्चर कस्तो हुन्छ हेर्नुस् त CH3 CH2 CH2 अनि OH अब हेर्नुस् त यसलाई मैले यस्तो स्ट्रक्चरमा लेख्न पाउँछु पाउँदिन हेर्नुस् त यदि OH लाई के गरेको छौं माथि लगेको छौं ठीक छ अनि यता यो CH3 लाई यसरी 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 लेखेको छौं हेर्नुस् त यस्तोमा गयो तर यहाँ के छ एक्टिभ मिथाइल ग्रुप एउटा मात्रै छ एउटा मात्रै एक्टिभ मिथाइल ग्रुप छ यहाँ के एउटा CH2 एक्स्ट्रा आइ गयो यस्तो स्ट्रक्चरमा यसलाई लेख्दा यो CH2 एक्स्ट्रा आयो के भनेको छ स्ट्रक्चरमा के भनेको छ कि यहाँ CH3 मात्रै हुनुपर्छ तर यहाँ CH3 CH2 छ त्यसैले यो मिलेन अब यो नमिलेपछि के भयो प्रोपेनोलले आर्डो फर्म टेस्ट दिँदैन यसलो यदि योसँग रिएक्सन गराउँदा अब दुवैमा म के गर्छु NaOH र I2 राख्छु दुवै टेस्ट्युबमा NaOH र I2 राख्छु र त्यसपछि अब्जर्भ गर्छु कि कसले LOPPT दियो त दुवै मध्ये कसको LOPPT बन्यो त जसको बन्यो त्यो के हो इथेनोल हो जसको बनेन त्यो के हो प्रोपेनोल हो किनभने प्रोपेनोलले LOPPT दिँदैन आइडो फर्म टेस्ट दिँदैन किन दिँदैन भने यसको एक्टिभ मिथाइल ग्रुप नै छैन यसको एक्टिभ मिथाइल ग्रुप नै छैन त्यसैले यो आइडो फर्म टेस्ट दिँदैन तर इथेनोलले दिन्छ ठिक छ सो यो भयो अर्को टाइपको क्वेसन कसरी सोध्छ त त्यो अर्को क्वेसन गर्नुभन्दा पहिला यसको पुरा रिएक्सन लेखौँ राम्रोसँग सो यो CH3 छ सी छ OH छ ठिक छ यहाँ के छ यहाँ एउटा R छ यहाँ एउटा R छ ठिक छ यो के हो अल्कोहल हो अल्कोहल हो यहाँ R को ठाउँमा H राख्दा 2 डिग्री को अल्कोहल हुन्छ नत्र यो कस्तो हो 3 डिग्री को अल्कोहल हो अहिले एउटा दुईवटा तिनवटा 3 डिग्री को अल्कोहल हो H राख्दा 2 डिग्री को हुन्छ दुवै ठाउँमा H राख्दा 1 डिग्री को हुन्छ ठिक छ केही प्रब्लम भएन यसमा यसलाई के गर्ने त NaOH र I2सँग रिएक्सन गराउने के बनाउँछ त सबभन्दा पहिले आर्डो फर्म बनाउँछ आर्डो फर्मको LOPPT दिन्छ यो तल डाउनवर्ड हेर्छ नि यसले के डिनोट गर्छ PPT भनेर डिनोट गर्छ LOPPT ठिक छ प्लस अझै के दिन्छ त अझै रिएक्सन गरेर यसमा अझै कुरा अझै बाई प्रडक्टहरू आउँछ जुन कि के हो त RC डबल बोन्ड ONA यसलाई के भनिन्छ सोडियम कार्बोजाइलेट भनिन्छ सी डबल बोन्ड ओ छ अनि त्यसपछि एनए छ के भनिन्छ यसलाई सोडियम कार्बोजाइलेट भनिन्छ प्लस एनएआई दिन्छ प्लस वाटर दिन्छ
ठीक है ये कुछ देख सो यो कम्प्लिट रिएक्शन भयो कहिले पनि सोध्यो भने यो कम्प्लिट रिएक्शन गर्नु होला अब जसरी हामीले के सोधेको थियो अघि इथेनोल र प्रोपेनोल को सो सबभन्दा पहिला म इथेनोल को स्ट्रक्चर बनाउँछु त्यसपछि रिएक्शन गरेर यति हेराउँछु ठीक छ अब त्यसपछि फेरि प्रोपेनोल को स्ट्रक्चर बनाउँछु त यो एनएओएच प्लस आई2 सँग रिएक्शन गराउँछु तर यहाँ के लेख्छु म नो रिएक्शन लेख्छु यहाँ प्रोपेनोल प्लस एनएओएच प्लस आई2 के लेख्छु यहाँ नो रिएक्शन भनेर लेख्छु ठीक छ तर इथेनोल में के दिन्छ इथेनोल में तो ये कुछ सब दिन्छ एलओपीपीटी दिन्छ सीएसआई थ्री को आइडोफॉर्म को सो ये भो अब एउटा अझै क्वेश्चन के जानु भने कि सोच कसरी सोच कि हाउ डू यू डिस्टिंग्विश प्रोपेनोल एंड प्रोपेन टू ओल यो क्वेश्चन सोच अब त्यही टेस्ट ट्युबमा हजुरलाई एउटामा टिचरले के दिनुभयो एउटामा प्रोपेनोल दियो र अर्कोमा प्रोपेन टू ओल भनेर दियो अब टीचर ले भन्नुभयो कि जाऊ बाबू छुट्याएर आऊ कुन कुन हो भनेर मलाई भन्नु कि यसमा सर यसमा यो छ र यसमा यो छ ठीक छ सो अब यसलाई कसरी गर्ने त अब हेर्नुस् त यो प्रोपेनोल भनेको के हो यो 1 डिग्री को अल्कोहल हो CH3 CH2 अनि CH2 OH तीनवटा कार्बन प्रोपेन अनि अल्कोहल छ त्यसैले ओल सो यो कस्तो हो 1 डिग्री को अल्कोहल हो त्यसैले यसले के गर्छ आयोडोफॉर्म दिदैन नो आयोडोफॉर्म इसमें एनएओएच र आई2 राख्दा के गर्छ आयोडोफॉर्म दिदैन पीपीटी दिदैन एलओपीपीटी दिदैन सो यो भएन अब प्रोपेन टोललाई हेर्नुस् त प्रोपेन टोल को स्ट्रक्चर कस्तो हुन्छ सीएच3 सी अनि सीएच3 तीनवटा छ त्यसपछि अल्कोहल कुनमा छ 2 वाला कार्बनमा छ तीनवटा कार्बन छ त्यसैले तीनवटा कार्बन लेखे त्यसपछि अल्कोहल ओएल कुनमा छ सेकेन्ड कार्बन छ त्यसैले सेकेन्डमा लेखे अब यो सेकेन्डलाई म माथि लेख्छु ओएसलाई माथि लेखेँ ठिक छ केही प्रब्लम भएन अब यो कार्बनको भ्यालेन्सी फुलफिल भएको छ नि एउटा अझै यस थप्नुपर्छ तपाईँ ठिक छ अब हेर्नुहोस् त यो यस्तो स्ट्रक्चरमा छ कि छैन चेक गरौँ त सिएच थ्री पहिला लेख्ने त्यसपछि सी लेख्ने ओएस माथि लेख्ने बाद बाँकी कुराले बन्डमा बनाएर लेख्ने हेर्नुहोस् त यो सिएचलाई यो सिएच थ्रीलाई मैले तल लेख्छु र यो एसलाई मैले यता लेख्छु हेर्नुहोस् त यो ठ्याक्कै यो स्ट्रक्चरमा छ हेर्नुहोस् त सिएच थ्री छ सी छ त्यसपछि माथि ओएच छ त्यसपछि आर आरको ठाउँमा यहाँ एच छ आरको ठाउँमा मैले के भनेको थिएँ यो दुईवटा ठाउँमा जेसुकै पनि राख्न पाइयो सो यहाँ एच छ र यहाँ सिएच थ्री छ ठिक छ सो हामीले यति कुरा मिल्यो भने आयोडोफॉर्म टेस्ट दिन्छ सो यसमा मिलेको छ सो के बुझ्नु पऱ्यो भने यो कस्तो कति डिग्रीको हो भने 2 डिग्रीको हेर्नुहोस् त 2 डिग्रीको हो नि त दुईवटा कार्बनसँग अट्याच छ त्यसैले 2 डिग्रीको हो सो यो 2 डिग्रीको अर्को हो सो अब यस्तो स्ट्रक्चरमा हाम्रो फिट भयो भने अब यसमा यो जुन कम्पाउन्ड छ त्यो टेस्ट ट्युबमा के राख्छौँ एनएओएच र आई2 राख्छौँ के दिन्छ त सिएचआई3 दिन्छ एलओपिपिटी दिन्छ सो अब दुवै टेस्ट ट्युबमा राख्यौँ एनएओएच र आई2 प्रोपेनोलले दिएन एलओपिपिटी सो हामी के बुझ्यौँ कि त्यो प्रोपेनोल हो सरलाई गएर भन्यौँ कि सर यसले एलओपिपिटी दिएन यसमा प्रोपेनोल रहेको छ र यो टेस्ट ट्युबमा केही दिएन प्रोपेनोल छ यसमा यो टेस्ट ट्युबमा एलओपिपिटी आयो सर यसमा प्रोपेन टू ओल रहेको छ भनेर हामी भन्छौँ ठिक छ सो दिस इज अल अबाउट आइडोफर्म टेस्ट अब एक्जाममा सोध्यो भने यो पुरा रिएक्सन हेराउनु पर्ने हुन्छ सिएचआई थ्री सोडियम कार्बोक्साइलेट पनि हेराउनु पर्ने हुन्छ एनएआई र एस टू कम्प्लिट रिएक्सन हेराउनु पर्ने हुन्छ ठिक छ के याद राख्नुहोस् भने कि 1 डिग्री अल्कोहलमा एउटा इथेनोल मात्रै छ आइडोफर्म टेस्ट दिने बाद बाँकी कुनै दिँदैन यति बुझ्नुभयो भने सबै बुझ्नुहुन्छ आइडोफॉर्म टेस्ट को एकचोटि सरल रिभाइज गरौँ त के भन्छ आइडोफॉर्म टेस्ट के हो त व्हेन एक्टिव मिथाइल ग्रुप कन्टेनिङ अल्कोहल अथवा कार्बोनाइल कम्पाउन्ड एक्टिव मिथाइल ग्रुप हुनु पर्यो कोसँग छ कोसँग अल्कोहल अथवा कार्बोनाइल कम्पाउन्ड जुन कि अल्डिहाइड अथवा किटोन हुन सक्छ सो यस्तो फर्ममा भयो भने सिएच थ्री सी अनि माथि ओएस अनि त्यसपछि यहाँ एच हुनसक्छ अथवा आर हुनसक्छ यहाँ दुइटामा त्यसपछि यदि कार्बोनाइल कम्पाउन्ड छ भने यस्तो हुनु पर्यो सिएच थ्री एउटा मिथाइल एक्टिभ मिथाइल यस्तो हुनु पर्यो त्यसपछि सी डबल बन्ड यो साइड जेसुकै भए पनि फरक पर्दैन त्यसपछि एज ट्रिटेड विथ मिक्सर अफ एनएओएच र आई2 के हुन्छ मिक्सर के को मिक्सरसँग एनएओएच र आई2 को मिक्सरसँग ट्रिट गराउने त्यसपछि के बनाउँछ त एलओपिपिटी अफ आइडोफर्म इज फर्म एलओपिपिटी अफ आइडोफर्म इज फर्म ठिक छ दिस टेस्ट इज नोन एज आइडोफर्म टेस्ट एन्ड इज युज फर दि डिटेक्सन अफ एक्टिभ मिथाइल ग्रुप प्रेजेन्ट इन द कम्पाउन्ड ठिक छ त्यसपछि यो अल्कोहल छ कार्बोनिल कम्पाउन्ड छ एनएओएच र आई2सँग रिएक्सन गर्दा के भन्छ त आइडोफर्म टेस्ट दिन्छ आइडोफर्म दिन्छ जुन जसको एलओपिपिटी हुन्छ ठिक छ यो पुरा रिएक्सन यो हो हेर्नुहोस् त यसको पुरा रिएक्सन के हो अल्कोहल भयो एनएओएच र आई2सँग रिएक्सन गराउने पहिला आइडोफर्म दिन्छ त्यसपछि यो कम्प्लिट रिएक्सन चाहियो सोडियम कार्बोक्साइलेट पनि दिन्छ बाई प्रोडक्टहरू हो यिनको
सोडियम कार्बोक्साइलेट पनि दिन्छ एनएआई दिन्छ र एस2ओ दिन्छ ठीक छ हाम्रो क्वेशन के थियो त हामी यो दुईटै क्वेशन गरिसक्यौं हेर्नुस् त हाउ क्यान इट डिस्टिंग्विश बिटवीन इथेनोल र प्रोपेनोल यो क्वेशन पनि गर्यौं त्यसपछि हाउ क्यान इट डिस्टिंग्विश प्रोपेनोल एन्ड प्रोपेन टु ओ ठीक छ